हाम्रो प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। नेपाल सरकारले हरेक वर्षको कुन दिनलाई राष्ट्रिय महिला अधिकार दिवसको रूपमा मनाइने निर्णय गरेको छ? साथीहरू यसको सही आन्सर रहेको छ जेठ 16 गते। र हाम्रो प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। नेपालको शताब्दी पुरुष भनेर कसलाई भनिन्छ? यसको सही आन्सर रहेको छ सत्यमोहन जोशी। र हाम्रो प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। सबैभन्दा बढी वडा सङ्ख्या भएको महानगरपालिका कुन हो? यसको सही आन्सर रहेको छ साथीहरू पोखरा महानगरपालिका। र हाम्रो प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। नेपालका कतिवटा आयोजनाहरूलाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरिएका छन्? यसको सही आन्सर रहेको छ साथीहरू 21। र हाम्रो प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। सन् 2018 मा सम्पन्न भएको विश्वकप फुटबल प्रतियोगितामा कतिजना खेलाडीहरूले ह्याट्रिक गरेका थिए? यसको सही आन्सर रहेको छ साथीहरू 2। र हाम्रो प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। अमेरिकी अन्तरिक्ष एजेन्सी यानि कि नासाले कुन ग्रहको एउटा पहाडमा नाम प्रथम सागरमाथा आरोही तेन्जिङ नोर्गे शेर्पाले सम्झना नोर्गे मोन्टस राखेका छ? यसको सही आन्सर रहेको छ साथीहरू एम। र हाम्रो प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। गाउँपालिकाको अध्यक्ष पद उम्मेदवार हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? यसको सही आन्सर रहेको छ साथीहरू 21 वर्ष। र हाम्रो प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। ट्रान्सपारेन्सी इन्टरनेसनलले सन् 2019 मा प्रकाशित प्रतिवेदन अनुसार नेपाल कतियौं स्थानमा रहेको छ? यसको सही आन्सर रहेको छ साथीहरू 124औं स्थानमा। र हाम्रो प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। पर्यटन मन्त्री रविन्द्र अधिकारी लगायत सवारी भएको हेलिकप्टर ताप्लेजुङमा कहिले दुर्घटना भएको थियो? यसको सही आन्सर रहेको छ साथीहरू 2075 फागुन 15 गते। र हाम्रो प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। नेपाललाई कहिलेसम्म अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा पुर्याउने लक्ष्य लिएको छ? यसको सही आन्सर रहेको छ साथीहरू सन् 2022। र हाम्रो प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। नेपाल सरकारका मुख्य सचिवको मर्यादा क्रम कति हो? कति नम्बरमा रहेको छ? यसको सही आन्सर रहेको छ साथीहरू 10। र हाम्रो प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। गाउँपालिकाको सदस्य पदको उम्मेदवारले निर्वाचनमा अधिकतम कति रकम खर्च गर्ने पाउँछ? यसको सही आन्सर रहेको छ साथीहरू लगभग 1.5 लाख। र हाम्रो प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। सन् 2017 मा भ्यान्डम शैलीद्वारा अधिक वजन पुरुषले उठाउने विधामा 50 केजी को रेकर्डलाई तोडी 63.58 केजी उठाई निम्नमध्ये कसले नयाँ विश्व रेकर्ड कायम गरी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखिएको छ? यसको सही आन्सर रहेको छ साथीहरू उज्जवल ठकुरी। र हाम्रो प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। नेपाल सरकार मन्त्री परिषदको कागज रहित यानि कि पेपरलेस बैठक कहिले बसेको थियो? यसको सही आन्सर रहेको छ साथीहरू विक्रम सम्वत 2075 चौथा महिना 10 गते। र हाम्रो प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। कुनै पनि मन्त्रालयलाई नतोकिएको काम कुन मन्त्रालयले गर्ने गर्दछ? यसको सही आन्सर रहेको छ साथीहरू गृह मन्त्रालय। र हाम्रो प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। हालसम्म अन्तर्राष्ट्रिय क्रिकेटमा 500 छक्का प्रहार गर्ने एकमात्र खेलाडी को हुन्? यसको सही आन्सर रहेको छ साथीहरू ग्रिस गेल। र हाम्रो प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। विक्रम सम्वत 2074 मा सबैभन्दा सफा सहर घोषणा हुने नगरपालिका कुन हो? यसको सही आन्सर रहेको छ साथीहरू धनकुटा नगरपालिका। र हाम्रो प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। सगरमाथाको सबैभन्दा बढी पटक सफल आरोहण गर्ने महिला आरोही को हुन्? यसको सही आन्सर रहेको छ साथीहरू लाक्पा शेर्पा। र हाम्रो प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। कुन स्थानमा सन् 2018 मा जलवायु परिवर्तन सम्बन्धी 24औं सम्मेलन कुन देशमा आयोजना भयो? यसको सही आन्सर रहेको छ साथीहरू पोल्यान्ड। र हाम्रो प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। फिफाले सन् 2018 को फिफा वर्ष खेलाडी कसले घोषणा गर्यो? यसको सही आन्सर रहेको छ साथीहरू लुका मोड्रिच। ल हाम्रो प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। जापानको टोकियो शहरमा सन् 2020 मा सञ्चालन हुन लागेको ओलम्पिक खेलको मस्कट कुन हो? यसको सही आन्सर रहेको छ साथीहरू मिराई टोबा। र हाम्रो प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। नेपालमा सबैभन्दा बढी रक्तदान गर्ने व्यक्ति को हुन्? यसको सही आन्सर रहेको छ प्रेस सागर कर्मचार्य। र हाम्रो प्रश्न नम्बर 24 यस प्रकार रहेको छ। भूपरिवेष्टित विकासशील राष्ट्रको थिङ्क ट्याङ्क सम्मेलन सन् 2018 मा कुन ठाउँमा आयोजना भएको थियो? यसको सही आन्सर रहेको छ साथीहरू मङ्गोलिया। र हाम्रो प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। विक्रम सम्वत 2074 मा काठमाडौँमा आयोजना भएको एनआरएन को 8औं शिखर सम्मेलन कसलाई अध्यक्ष पदमा निर्वाचित गरेको छ? यसको सही आन्सर रहेको छ साथीहरू भवन भट्ट। साथीहरू भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हाम्रो प्रोत्साहन बढाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला छन्? यसको सेन्सर रहेको छ साथीहरू 14। नेपालसँग सिमाना नजोडिएको सबैभन्दा नजिकको मुलुक कुन हो? यसको सेन्सर रहेको छ बांग्लादेश। नेपाल र भुटानको निकटतम दूरी कति छ? यसको सेन्सर रहेको छ 32 किलोमिटर। विश्वकै सर्वाधिक गहिरो गल्छीको रूपमा परिचित अन्नपूर्ण र धौलागिरी बीचको काली गण्डकी नदीले बनाएको गल्छी कति गहिरो छ? यसको सेन्सर रहेको छ 6967 मिटर। काक्रे बिहार, बुलबुले ताल र गोठी काँडा गढी कुन जिल्लामा पर्दछ? यसको सेन्सर रहेको छ सुर्खेत। शालिग्राम शिलाका लागि नेपालको प्रसिद्ध नदी कुन हो? यसको सेन्सर रहेको छ काली गण्डकी। काठमाडौँ उपत्यका कति क्षेत्रफलमा फैलिएको छ? यसको सेन्सर रहेको छ 642 वर्ग किलोमिटर। बुढा सुब्बा धार्मिक स्थल सुनसरी जिल्लाको धरान नगरपालिकामा पर्दछ भने हालेसी महादेवको मन्दिर कुन जिल्लामा पर्दछ? यसको सेन्सर रहेको छ खोटाङ। नेपाल र तिब्बत बीचको व्यापारिक नाका ओलङ चुङ्गोला ताप्लेजुङ जिल्लामा पर्दछ भने किमा थङ्का कुन जिल्लामा पर्दछ? यसको सेन्सर रहेको छ साङ्खुवा सभा। प्रसिद्ध पर्यटकीय स्थल कागबेनी कुन जिल्लामा पर्दछ? यसको सेन्सर रहेको छ मुस्ताङ। ताल्चा विमानस्थल मुगु जिल्लामा पर्दछ भने तुमलिङ टार कुन विमानस्थल कुन जिल्लामा पर्दछ? यसको सेन्सर रहेको छ साङ्खुवा सभा। काठमाडौँबाट सबैभन्दा नजिक पर्ने हिमाल कुन हो? यसको सेन्सर रहेको छ जुगल। ओखलढुङ्गा जिल्लामा रहेको विमानस्थललाई रुम्जा टार भनिन्छ भने खोटाङ जिल्लामा रहेको विमानस्थललाई के भनिन्छ? यसको सेन्सर रहेको छ लामी डाँडा। राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? यसको सेन्सर रहेको छ 35। राणाकालमा 35 जिल्लामा विभाजन गरिएको नेपाल पहाड र तराईमा कति जिल्लाहरू थिए? यसको सेन्सर रहेको छ पहाडमा 23, तराईमा 12। जिल्लाको प्रमुख प्रशासकीय पदलाई विक्रम सम्वत 2018 अगाडि के नामले चिनिन्थ्यो? यसको सेन्सर रहेको छ वडा हाकिम। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सेन्सर रहेको छ डोल्पा। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? यसको सेन्सर रहेको छ सर्लाही। नेपालका नदी नालाहरूबाट उत्पादन गर्न सकिने विद्युत क्षमता कति छ? यसको सेन्सर रहेको छ 83,000 मेगावाट। आर्थिक तथा प्राविधिक दृष्टिकोणबाट नेपाललाई कति जलविद्युत उत्पादन गर्न सम्भव देखिन्छ? यसको सेन्सर रहेको छ 42,000 मेगावाट। झिमरुक जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ? यसको सेन्सर रहेको छ प्युठान। 70 मेगावाट क्षमता भएको मध्य मर्स्याङ्दी जलविद्युत आयोजना कुन देशको सहयोगमा निर्माण भएको हो? यसको सेन्सर रहेको छ जर्मनी। सबैभन्दा कम साक्षरता दर भएको प्रदेश कुन हो? यसको सेन्सर रहेको छ प्रदेश नम्बर 2। निजी क्षेत्रबाट निर्माण भएको पहिलो जलविद्युत आयोजना कुन हो? यसको सेन्सर रहेको छ खिम्ती खोला जलविद्युत आयोजना। नदीका आधारमा नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ? यसको सेन्सर रहेको छ 3। कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो सहायक नदी कुन हो? यसको सेन्सर रहेको छ लिखु। सप्तगण्डकी नदीको सबैभन्दा सानो सहायक नदी त्रिशुली हो भने सबैभन्दा ठुलो सहायक नदी कुन हो? यसको सेन्सर रहेको छ काली गण्डकी। बाणगङ्गा सिँचाइ आयोजना कपिलवस्तु जिल्लामा पर्दछ भने कन्कै सिँचाइ आयोजना कुन जिल्लामा पर्दछ? यसको सेन्सर रहेको छ झापा। नेपालको सबैभन्दा लामो नदी कर्णाली नदीको नेपाल सरहदभित्रको लम्बाइ कति किलोमिटर रहेको छ? यसको सेन्सर रहेको छ 507 किलोमिटर। सिक्टा सिँचाइ आयोजना बाँके जिल्लामा पर्दछ भने बबई सिँचाइ आयोजना कुन जिल्लामा कार्यान्वयन भएको छ? यसको सेन्सर रहेको छ बर्दिया। विश्वबाट लोप हुन लागेको वन्यजन्तुहरूको सूचीलाई के भनिन्छ? यसको सेन्सर रहेको छ रेड डाटा बुक। रेड डाटा बुकको प्रकाशनको सुरुवात कहिलेबाट भएको हो? यसको सही आन्सर रहेको छ सन् 1966। बायोपोल भनेको के हो? यसको सही आन्सर रहेको छ सजिलै गलेर माटोमा मिल्ने प्लास्टिक। पृथ्वीका लागि आवश्यक पर्ने सौर्य तापक्रममा कमी भई पृथ्वीको तापक्रम घटी मानव बसोबासका लागि अनुकूल नहुने गरी पृथ्वी अति चिसो हुने अवस्थालाई के भनिन्छ? यसको सही आन्सर रहेको छ न्युक्लियर विन्टर। अस्वाभाविक रूपमा तापक्रम बढ्ने, अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो आदिको कारणले जलवायु अस्वाभाविक बन्ने प्रक्रियालाई के भनिन्छ? यसको सही आन्सर रहेको छ इएल निनो। ओके टेक्स 100 भनेको के हो? यसको सेन्सर रहेको छ वातावरण गुणस्तर मापदण्ड जनाउने अन्तर्राष्ट्रिय प्रमाण चिन्ह। वातावरण संरक्षण ऐन कहिले प्रकाशित भयो? यसको सही आन्सर रहेको छ 2053 माघ 17। हरित गृहको निर्माण कसरी हुन्छ? यसको सही आन्सर रहेको छ बाहिरको ताप भित्र जाने तर भित्रको ताप बाहिर नजाने गरी बनाइन्छ। सर्वोत्तम पिठो बनाउँदा अन्न र गेडागुडीको मात्रा कति राख्नु पर्दछ? भटमास 2 भाग, गहुँ 1 भाग र मकै 1 भाग।
नेपालमा पोषण कार्यक्रम कहिलेबाट सुरु गरिएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2037। जलगाँड कुन तत्त्वको कमीले लाग्ने रोग हो? यसको सही आन्सर रहेको छ आयोडिन। नेपाल परोपकार संस्थाको स्थापना कसले गरेका थिए? यसको सही आन्सर रहेको छ दयावीर सिंह कन्साकर। नेपालमा स्वास्थ्य सम्बन्धी कार्यक्रम कुन आवधिक योजनादेखि समावेश गर्न थालिएको हो? यसको सही आन्सर रहेको छ 5औं। 1 ग्राम कार्बोहाइड्रेटमा कति क्यालोरी हुन्छ? यसको सही आन्सर रहेको छ 4 क्यालोरी। खानामा फलाम तत्त्वको कमी भएमा कुन रोग लाग्दछ? यसको सही आन्सर रहेको छ रक्त अल्पता अथवा एनिमिया पनि भनिन्छ। नेपालले अन्तर्राष्ट्रिय परिवार नियोजन सङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? यसको सही आन्सर रहेको छ सन् 1961। नेपाल क्षयरोग निवारण संस्थाको स्थापना विक्रम सम्वत 2010 मा भएको थियो भने राष्ट्रिय कुष्ठ रोग नियन्त्रण केन्द्रको स्थापना कहिले भएको थियो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2018। नेपालले विश्व वातावरण संगठनको सदस्यता कहिले प्राप्त गर्यो? यसको सही आन्सर रहेको छ सन् 1953। मानव शरीरको घाउ चोट पटक निको बनाउन सहयोग गर्ने भिटामिन कुन हो? यसको सही आन्सर रहेको छ भिटामिन सी। नवजात शिशु भनेर कति उमेरसम्मको बच्चालाई भनिन्छ? यसको सही आन्सर रहेको छ 28 दिनसम्मका। रगतमा हेमोग्लोबिनको मात्रा कम भएमा लाग्ने रोग कुन हो? यसको सही आन्सर रहेको छ रक्त अल्पता वा त्यसलाई हामीले एनिमिया पनि भन्छौँ। मानिसको ओठ तथा मुखमा कुन भिटामिनको कमीले गर्दा घाउ आउने गर्दछ? यसको सही आन्सर रहेको छ भिटामिन बी। धनुष्टाङ्कर विरुद्ध 15 देखि 44 वर्षका उमेरका महिलाहरूलाई दिने खोपलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ टीटी खोप। मानव शरीरको सबैभन्दा सानो हाड स्टेप्स कहाँ हुन्छ? यसको सही आन्सर रहेको छ कान। नेपालमा लागू औषध नियन्त्रण ऐन कहिले आएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2033। नेपालमा झाडा पखाला रोग नियन्त्रण कार्यक्रम कहिलेदेखि सुरु भएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2040। बेरी रोग कुन भिटामिनको कमीले गर्दा लाग्दछ? यसको सही आन्सर रहेको छ भिटामिन बी। एड्स रोग अमेरिकामा सर्वप्रथम कहिले पत्ता लागेको हो? यसको सही आन्सर रहेको छ सन् 1981। हेपाटाइटिस बी मानव शरीरको कुन अङ्गमा लाग्ने रोग हो? यसको सही आन्सर रहेको छ कलेजो। बच्चालाई दादुरा विरुद्धको खोप कति वर्ष उमेर पुरा गरेपछि दिइन्छ? यसको सही आन्सर रहेको छ 9 महिना। जापानिज इन्सेफ्लाइटिस विरुद्धको खोप नेपालमा कहिलेदेखि दिन थालिएको हो? यसको सही आन्सर रहेको छ सन् 2004। इसिजी अथवा इलेक्ट्रोकार्डियोग्राफ नामक यन्त्रले मानव शरीरको कुन अङ्गको परीक्षण गर्दछ? यसको सही आन्सर रहेको छ मुटु। नेपाल कहिले विफर मुक्त देश घोषणा भयो? यसको सही आन्सर रहेको छ 2034 वैशाख 1। एनोफिल्स नामक पोथी लामखुट्टेको टोकाइबाट सर्ने रोग कुन हो? यसको सही आन्सर रहेको छ औलो वा मलेरिया पनि भनिन्छ। मानिसको शरीरमा कति प्रकारका मांसपेशी हुन्छन्? यसको सही आन्सर रहेको छ 3। क्षय रोग वा ट्युबरकुलोसिस अथवा टिबी विरुद्धको दिने खोपलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ बीसीजी खोप। क्षय रोगलाई जीवाणु पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको सही आन्सर रहेको छ रबर्ट कोच। नेपाल सरकारको 20 वर्षे स्वास्थ्य नीति कहिले ल्याएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2054। मानव शरीरमा कतिवटा हाड हुन्छन्? यसको सही आन्सर रहेको छ 206। स्वस्थ वयस्क मानिसमा रक्तचापको चाप कति हुन्छ? यसको सही आन्सर रहेको छ 120 देखि 80 mm of Hg। मानव शरीरमा कति जोडा क्रोमोजोमहरू हुन्छन्? यसको सही आन्सर रहेको छ 23 जोडा। मानव शरीरको रक्त समूह मध्ये ओ समूहमा युनिभर्सल डोनर भनिन्छ भने कुन समूहलाई युनिभर्सल रिसिभर भनिन्छ? यसको सही आन्सर रहेको छ एबी समूह। कुन भिटामिनको कमीले रगत धेरै बग्छ? यसको सही आन्सर रहेको छ भिटामिन के। समय अवधिको आधारमा बसाइ सराई कति प्रकारका हुन्छन्? यसको सही आन्सर रहेको छ 3 प्रकारका। 10 वर्षभन्दा बढी बसाइ सराई गरेमा त्यसलाई कुन बसाइ सराई भनिन्छ? यसको सही आन्सर रहेको छ थाई। 5 वर्षदेखि 10 वर्ष बीचको बसाइ सराईलाई कुन प्रकारको बसाइ सराईको नामले चिनिन्छ? यसको सही आन्सर रहेको छ अस्थायी। विश्व जनसङ्ख्या सम्मेलन कति वर्षको अन्तरालमा आयोजना गरिन्छ? यसको सही आन्सर रहेको छ 10-10 वर्षमा। नेपालमा जनगणना दिवस कहिले मनाइन्छ? यसको सही आन्सर रहेको छ हरेक वर्षको असार 8 गते। विक्रम सम्वत 2068 को जनगणना नेपालको कतिौं जनगणना हो? यसको सही आन्सर रहेको छ 11औं। नेपालमा औद्योगिक जनगणना कति वर्षको अन्तरालमा गरिन्छ? यसको सही आन्सर रहेको छ 5 वर्ष।
नेपालमा निजी वन कार्यक्रम कहिलेदेखि लागू भएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2013। नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर कुन अवधिमा भएको थियो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2028 देखि विक्रम सम्वत 2038 सम्म। जन्म, मृत्यु, विवाह, बसाइ सराई जस्ता व्यक्तिगत घटनाको दर्ता गर्ने चलनको सुरुवात नेपालमा कहिलेबाट भएको हो? यसको सही आन्सर रहेको छ 2034 वैशाख 1। कुन राणा प्रधानमन्त्रीको पालामा जनगणना लिने कार्यको सुरुवात भएको हो? यसको सही आन्सर रहेको छ चन्द्र शमशेर। कुन आवधिक योजनादेखि जनसङ्ख्या विषयलाई समावेश गर्न थालिएको हो? यसको सही आन्सर रहेको छ तेस्रो। वातावरण संरक्षण सम्बन्धी पृथ्वी शिखर सम्मेलन सन् 1992 कुन देशमा सम्पन्न भएको थियो? यसको सही आन्सर रहेको छ ब्राजिल। नेपालका कतिवटा सीमसार क्षेत्रलाई रामसार महासन्धिले सूचीकृत गरिएको छ? यसको सही आन्सर रहेको छ 10 वटा। सबैभन्दा पछि रामसार महासन्धिले सूचीकृत गरेको नेपालको सीमसार क्षेत्र पोखराका 9 वटा तालहरूको समूह हो भने पहिलो सीमसार कुन हो? यसको सही आन्सर रहेको छ कोशी टापु। एक आपसमा प्रजनन गर्न सक्षम जीव तथा वनस्पतिहरूको समूहलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ प्रजाति। विश्व जैविक विविधता दिवस कहिले मनाइन्छ? यसको सही आन्सर रहेको छ मे 22। सङ्कटापन्न जीव र वनस्पतिहरूको संरक्षणमा सक्रिय साइटिसको स्थापना कहिले भएको हो? यसको सही आन्सर रहेको छ सन् 1975। वातावरण तथा विकास सम्बन्धमा सन् 1987 मा गठन गरिएको ब्रुन्डल्यान्ड आयोगले पेश गरेको प्रतिवेदन के हो? यसको सही आन्सर रहेको छ हाम्रो साझा भविष्य। नेपालमा वातावरण र दिगो विकास सम्बन्धी व्यवस्था कुन आवधिक योजनाबाट सुरु गरिएको हो? यसको सही आन्सर रहेको छ छैटौं। 2018 मा भएको बाघ गणनामा नेपालमा कतिवटा बाघ पाइएका छन्? यसको सही आन्सर रहेको छ 235। ओजोन तह पत्लिँदै गएको तथ्य सर्वप्रथम प्रकाशमा ल्याउने वैज्ञानिक को हुन्? यसको सही आन्सर रहेको छ शेरवुड रोल्यान्ड। गोबरबाट सबैभन्दा बढी कुन ग्यास उत्सर्जन हुन्छ? यसको सही आन्सर रहेको छ मिथेन। हरित गृह प्रभावको अवधारणा ल्याउने वैज्ञानिक को हुन्? यसको सही आन्सर रहेको छ जोसेफ फरियार। चुरे क्षेत्रले नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? यसको सही आन्सर रहेको छ 12.78। विश्व वातावरण दिवस 2019 को नारा के हो? यसको सही आन्सर रहेको छ स्वच्छ वायु स्वस्थ जीवन। नेपालमा वातावरण परिषदको अध्यक्ष को रहने व्यवस्था छ? यसको सही आन्सर रहेको छ प्रधानमन्त्री। मुकेश कुमार चालिसेले कुन जीवको बारेमा गहन अध्ययन वा अध्ययन तथा विशेषताको क्षेत्र गरेका थिए? यसको सही आन्सर रहेको छ बाँदर। UN पार्क कुन नदीको किनारामा छ? यसको सही आन्सर रहेको छ बागमती। राष्ट्रिय जनगणना 2068 अनुसार कति प्रतिशत मानिसले बौद्ध धर्म अपनाएका छन्? यसको सही आन्सर रहेको छ 9। UNDP द्वारा सन् 1987 मा स्थापित वातावरण क्षेत्रको पुरस्कारको नाम के हो? यसको सही आन्सर रहेको छ ग्लोबल 500 पुरस्कार। ओजोन तहको विनाश गर्ने प्रमुख तत्व कुन हो? यसको सही आन्सर रहेको छ क्लोरोफ्लोरोकार्बन। विश्व संरक्षण संघ IUCN को स्थापना कहिले भएको थियो? यसको सही आन्सर रहेको छ सन् 1948। नेपाल IUCN को सदस्य कहिले भएको हो? यसको सही आन्सर रहेको छ सन् 1973। सूर्यको प्रकाशबाट कुन भिटामिन प्राप्त हुन्छ? यसको सही आन्सर रहेको छ भिटामिन डी। बच्चाको जन्मदर्ता बच्चा जन्मेको कति दिनभित्र स्थानीय अधिकारी समक्ष गराइसक्नु पर्दछ? यसको सही आन्सर रहेको छ 35 दिन। पृथ्वी दिवस कहिले मनाइन्छ? यसको सही आन्सर रहेको छ अप्रिल 22। नेपालमा फोहोर मैला नीति कहिले ल्याइएको थियो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2052। नेपालको संविधानको कुन धारा वातावरण सम्बन्धी नीतिको व्यवस्था गरिएको छ? यसको सही आन्सर रहेको छ धारा 51 छ। नेपाल वातावरण संरक्षण परिषदको स्थापना कहिले भएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2050। राष्ट्रिय जनगणना कुन निकायले सञ्चालन गर्दछ? यसको सही आन्सर रहेको छ केन्द्रीय तथ्याङ्क विभाग। माहामा सबैभन्दा बढी पाइने पोषक तत्वको नाम के हो? यसको सही आन्सर रहेको छ कार्बोहाइड्रेट। गिजाबाट रगत आउने समस्या कुन भिटामिनको कमीले गर्दा हुन्छ? यसको सही आन्सर रहेको छ भिटामिन सी। चमेरोले टोक्दा कुन रोग लाग्दछ? यसको सही आन्सर रहेको छ रेबिज। एड्स रोग कुन जनावरबाट मानिसमा सरेको हो? यसको सही आन्सर रहेको छ हरियो बाँदर। कुन रोग लाग्दा मानिस पानीसँग डराउँदछ? यसको सही आन्सर रहेको छ रेबिज। शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रको सञ्चालन कहिले भएको हो? यसको सही आन्सर रहेको छ 2053 असार 26। पौष्टिक पदार्थ कति किसिमका हुन्छन्? यसको सही आन्सर रहेको छ 6 प्रकारको। मानिसलाई स्वस्थ रहन कति प्रकारका भिटामिनको आवश्यकता पर्दछ? यसको सही आन्सर रहेको छ 13। पर्यावरणको अवयव कुन हो? यसको सही आन्सर रहेको छ मानिस, पशु, पन्छी, माटो। जैविक विविधताको हिसाबले नेपाल विश्वमा कतियौं स्थान
रहेको छ। यसको सही आन्सर रहेको छ 25। सगरमाथाको आधार शिविर कला पत्थरमा नेपालको मन्त्री परिषदको बैठक कहिले सम्पन्न भयो? यसको सही आन्सर रहेको छ 2066 मङ्सिर 19। कुन हरित गृह ग्यास होइन? नाइट्रोजन। नेपालमा सबैभन्दा कम जनसङ्ख्या बसोबास गर्ने जिल्ला कुन हो? यसको सही आन्सर रहेको छ मनाङ। साइटिस के सँग सम्बन्धित छ? यसको सही आन्सर रहेको छ पुरातात्विक सम्पदाको संरक्षण। एड्स रोग कुन महादेशबाट उत्पत्ति भई फैलिएको मानिन्छ? यसको सही आन्सर रहेको छ अफ्रिका। रामसार कन्भेन्सन के सँग सम्बन्धित छ? यसको सही आन्सर रहेको छ सिमसार क्षेत्रको संरक्षण। आइएसओ 9000 वस्तुको गुणस्तर चिन्हसँग सम्बन्धित छ भने आइएसओ 14000 के सँग सम्बन्धित छ? यसको सही आन्सर रहेको छ वातावरण व्यवस्थापन। राष्ट्रिय जनगणना 2068 अनुसार निम्न जिल्ला मध्ये सबैभन्दा बढी जनघनत्व भएको जिल्ला कुन हो? यसको सही आन्सर रहेको छ रूपन्देही। सबैभन्दा पहिले स्थापना भएको संरक्षण क्षेत्र कुन हो? यसको सही आन्सर रहेको छ अन्नपूर्ण संरक्षण क्षेत्र। हाम्रो प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, नेपालको पहिलो राजा कसलाई मानिन्छ? यसको सही आन्सर रहेको छ साथीहरू भक्तमान। र हाम्रो प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, सम्राट अशोक कसको पालामा नेपाल आएका थिए? यसको सही आन्सर रहेको छ स्थुङको। र हाम्रो प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, शान्ति श्री भन्नाले कसलाई बुझाउँछ? यसको सही आन्सर रहेछ साथीहरू प्रचण्डदेव। र हाम्रो प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, सम्राट अशोककी छोरी चारुमतीको विवाह नेपालका कोसँग भएको थियो? यसको सही आन्सर रहेको छ साथीहरू राजकुमार देवपाल। र हाम्रो प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, नेपाललाई सतयुगमा सत्यवादी, त्रेता युगमा तपोवान भनिन्थ्यो भने द्वापर युगमा के भनिन्थ्यो? यसको सही आन्सर रहेको छ साथीहरू मुक्ति सोपान। प्रश्न नम्बर 6 नेपालकी राजकुमारी भ्रिकुटीको विवाह तिब्बतका कुन राजासँग भएको थियो? यसको सही आन्सर रहेको छ सरङचङ गम्पो। र हाम्रो प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, पशुपति आर्यघाटको विरूपाक्षको मूर्ति कुन कालको कलाकृति मानिन्छ? यसको सही आन्सर रहेको छ किराँतकालीन। र हाम्रो प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, नेपालको इतिहासमा स्वर्णयुग भनी कुन काललाई भनिन्छ? यसको सही आन्सर रहेको छ साथीहरू लिच्छवी काल। र हाम्रो प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, नेपालका प्रथम प्रामाणिक राजा को हुन्? यसको सही आन्सर रहेको छ मानदेव। र हाम्रो प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, नेपालमा सर्वप्रथम कुन राजाले अभिलेख राखेका थिए? यसको सही आन्सर रहेको छ साथीहरू मानदेव। र हाम्रो प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, मानगिरी चङ्गु नारायणको मन्दिर मानदेवले बनाएका थिए भने कैलाशकूट भवन कसले बनाएका थिए? यसको सही आन्सर रहेको छ साथीहरू अंशु वर्मा। र हाम्रो प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, बालकको साल नाल काट्ने चलन कसले चलाएका थिउन्? यसको सही आन्सर रहेको छ साथीहरू अंशु वर्मा। र हाम्रो प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, भाद्र दिवस कसले निर्माण गरेका थिए? यसको सही आन्सर रहेको छ नरेन्द्र देव। र हाम्रो प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, राचो मच्छेन्द्रनाथको रथ यात्राको चलन कसले चलाएका हुन्? यसको सही आन्सर रहेको छ नरेन्द्र देव। र हाम्रो प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, कुमारी बनाई पूजा गर्ने चलन कसले चलाएका हुन्? यसको सही आन्सर रहेको छ गुडकामदेव। र हाम्रो प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, काठमाडौँ उपत्यकामा मनाइने इन्द्र जात्रा, लाखे जात्रा, कृष्ण जात्रा, हिरे जात्राको प्रचलन कसले चलाएको हुन्? यसको सही आन्सर रहेको छ गुडकामदेव। र हाम्रो प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, नेपालको इतिहासमा स्वामी निर्गुणानन्दका उपनामले कसलाई चिनिन्छ? यसको सही आन्सर रहेको छ साथीहरू रणबहादुर शाह। र हाम्रो प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, राजकुमारी भ्रिकुटीलाई तिब्बतमा के उपनाम दिएको थियो? यसको सही आन्सर रहेको छ साथीहरू हरित तारा। र हाम्रो प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा को हुन्? यसको सही आन्सर रहेको छ साथीहरू यक्षमल। र हाम्रो प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, 21 गजुर भएको शिखर शैलीमा निर्माण भएको पाटनको कृष्ण मन्दिर राजा सिद्धि नरसिंह मल्लले कहिले निर्माण गरेका थिए? यसको सही आन्सर रहेको छ साथीहरू विक्रम सम्वत 1693। साथीहरू भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने हामीले लोकसेवा सम्बन्धी प्रश्न उत्तरहरूका भिडियो अपलोड गरिरहेका हुन्छौँ। धन्यवाद। हाम्रो प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, गाई जात्राको प्रचलन कसले चलाएका हुन्? यसको सही आन्सर रहेको छ साथीहरू जगत प्रकाश मल्ल। र हाम्रो प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, घोडे जात्रा र बिस्केट जात्राको प्रचलन कसले चलाएका हुन्?
यसको सही आन्सर रहेको छ साथीहरू जगज्योति मल्ल। र हाम्रो प्रश्न नम्बर 23 यस प्रकार रहेको छ तामाको मुद्रा राजा रत्न मल्लले प्रचलनमा ल्याएका थिए भने छालाको मुद्रा कसले प्रचलनमा ल्याएका थिए? यसको सही आन्सर रहेको छ साथीहरू सिद्धि नरसिंह मल्ल। र हाम्रो प्रश्न नम्बर 24 यस प्रकार रहेको छ अपराधीलाई नगद दण्ड दिने चलन कसले चलाएका हुन्? यसको सही आन्सर रहेको छ साथीहरू जय स्थिति मल्ल। र हाम्रो प्रश्न नम्बर 25 यस प्रकार रहेको छ दिल्लीका मुगल सम्राटबाट नुवाकोटका कुन राजाले शाह उपाधि धारण गर्ने अनुमति प्राप्त गरेका थिए? यसको सही आन्सर रहेको छ साथीहरू कुलमण्डल शाह। र हाम्रो प्रश्न नम्बर 26 यस प्रकार रहेको छ न्याय नपाए गोर्खा जानु भन्ने उक्ति गोर्खाका कुन राजाको पालामा चलेको हो? यसको सही आन्सर रहेको छ साथीहरू रामशाह। र हाम्रो प्रश्न नम्बर 27 यस प्रकार रहेको छ सुनको असर्फी प्रचलनमा ल्याउने राजा को हुन्? यसको सही आन्सर रहेको छ साथीहरू रणबहादुर शाह। र हाम्रो प्रश्न नम्बर 28 यस प्रकार रहेको छ मल्लकालमा सैनिक अधिकृतलाई के भनिन्थ्यो? यसको सही आन्सर रहेको छ साथीहरू उमरा। र हाम्रो प्रश्न नम्बर 29 यस प्रकार रहेको छ कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? यसको सही आन्सर रहेको छ साथीहरू फत्यजङ शाह। र हाम्रो प्रश्न नम्बर 30 यस प्रकार रहेको छ प्रधानमन्त्री शमशेरद्वारा वीर अस्पतालको निर्माण कहिले भएको थियो? यसको सही आन्सर रहेको छ साथीहरू विक्रम सम्वत 1947। र हाम्रो प्रश्न नम्बर 31 यस प्रकार रहेको छ राजा रणबहादुर शाहको हत्या गर्ने व्यक्ति को हुन्? यसको सही आन्सर रहेको छ साथीहरू शेरबहादुर शाही। र हाम्रो प्रश्न नम्बर 32 यस प्रकार रहेको छ काजी कालु पाण्डेको मृत्यु कहिले भएको थियो? यसको सही आन्सर रहेको छ साथीहरू विक्रम सम्वत 1814 जेठ 19 गते। र हाम्रो प्रश्न नम्बर 33 यस प्रकार रहेको छ मा मरे मुलुक डुब्या छैन तर भीमसेन मरे मुलुक डुबिया छ यो भनाइ कसको हो? यसको सही आन्सर रहेको छ साथीहरू रणबहादुर शाह। र हाम्रो प्रश्न नम्बर 34 यस प्रकार रहेको छ नेपालको इतिहासमा उप प्रधानमन्त्री हुने पहिलो व्यक्ति को हुन्? यसको सही आन्सर रहेको छ साथीहरू सुवर्ण शमशेर। र हाम्रो प्रश्न नम्बर 35 यस प्रकार रहेको छ नेपालमा अमाली प्रथाको खारेजी कहिले भएको हो? र यसको सही आन्सर रहेको छ साथीहरू विक्रम सम्वत 1868। र हाम्रो प्रश्न नम्बर 36 यस प्रकार रहेको छ नेपालमा पहिलो मुलुकी ऐन कहिले जारी भएको थियो? यसको सही आन्सर रहेको छ साथीहरू विक्रम सम्वत 1910। र हाम्रो प्रश्न नम्बर 37 यस प्रकार रहेको छ शनिबार बिदा दिने चलन कुन राणा प्रधानमन्त्रीले चलाएका हुन्? यसको सही आन्सर रहेको छ साथीहरू भीम शमशेर। र हाम्रो प्रश्न नम्बर 38 यस प्रकार रहेको छ नेपालमा पात्रोको प्रकाशन सर्वप्रथम कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? यसको सही आन्सर रहेको छ साथीहरू रणोदीप सिंह। र हाम्रो प्रश्न नम्बर 39 यस प्रकार रहेको छ राणाकालीन तेजारथ अड्डाको स्थापना कुन राणा प्रधानमन्त्रीले गरेका हुन्? यसको सही आन्सर रहेको छ साथीहरू रणोदीप सिंह। र हाम्रो प्रश्न नम्बर 40 यस प्रकार रहेको छ नेपाल सरकारको वैधानिक कानुन 2004 को घोषणा पदम शमशेरले कहिले गरेका थिए? यसको सही आन्सर रहेको छ साथीहरू 2004 माघ 13 गते। साथीहरू हाम्रो प्रश्न नम्बर 41 यस प्रकार रहेको छ बुलेट महाराजका उपनामले कसलाई चिनिन्छ? यसको सही आन्सर रहेको छ युवराज त्रैलोक्य। र हाम्रो प्रश्न नम्बर 42 यस प्रकार रहेको छ सबैभन्दा कम समय शासन गर्ने राणा प्रधानमन्त्री को हुन्? यसको सही आन्सर रहेको छ देव शमशेर। र हाम्रो प्रश्न नम्बर 43 यस प्रकार रहेको छ सिंहदरबारमा कहिले आगलागी भएको थियो? यसको सही आन्सर रहेको छ 2030 असार 25 गते। र हाम्रो प्रश्न नम्बर 44 यस प्रकार रहेको छ नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति को हुन्? यसको सही आन्सर रहेको छ जङ्गबहादुर राणा। र हाम्रो प्रश्न नम्बर 45 यस प्रकार रहेको छ जयप्रकाश मल्ललाई सहायता गर्न विक्रम सम्वत 1824 में आएको अंग्रेज फौजलाई पृथ्वीनारायण शाहको फौजले कुन युद्धमा हराएका थिए? यसको सही आन्सर रहेको छ सिन्धुलीगढीको युद्धमा। र हाम्रो प्रश्न नम्बर 46 यस प्रकार रहेको छ राणा त्रिभुवनका पालामा कतिजना प्रधानमन्त्री भएका थिए? यसको सही आन्सर रहेको छ 6 जना। र हाम्रो प्रश्न नम्बर 47 यस प्रकार रहेको छ लाल मोहर लगाउने चलन कुन राजाको पालादेखि चलेको हो? यसको सही आन्सर रहेको छ पृथ्वीनारायण शाह। र हाम्रो प्रश्न नम्बर 48 यस प्रकार रहेको छ पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने मल्ल राजा को हुन्? यसको सही आन्सर रहेको छ जयप्रकाश मल्ल। र हाम्रो प्रश्न नम्बर 49 यस प्रकार रहेको छ विक्रम सम्वत 2007 को क्रान्तिको क्रममा राजा त्रिभुवन 2007 कार्तिक 26 में भारत गएका थिए भने कहिले स्वदेश फर्किएका थिए?
यसको सही आन्सर रहेको छ 2007 फागुन 4 गते। र हाम्रो प्रश्न नम्बर 50 यस प्रकार रहेको छ विक्रम सम्वत 2007 को क्रान्तिपछि गठन भएको मन्त्रीमण्डलमा गणेशमान सिंह निम्न मध्ये कुन मन्त्री भएका थिए? यसको सही आन्सर रहेको छ उद्योग तथा वाणिज्य मन्त्री। प्रश्न नम्बर 51 यस प्रकार रहेको छ 2007 सालमा गठन भएको मन्त्री परिषदमा राणाका तर्फबाट 5 जना मन्त्री थिए भने काङ्ग्रेसको तर्फबाट कति जना मन्त्री भएका थिए? यसको सही आन्सर रहेको छ 5 जना। र हाम्रो प्रश्न नम्बर 52 यस प्रकार रहेको छ शहीद शुक्रराज शास्त्रीलाई टेकु पचलीमा कहिले फर्किदिएका थिए? यसको सही आन्सर रहेको छ 1997 माघ 10 गते। र हाम्रो प्रश्न नम्बर 53 यस प्रकार रहेको छ नेपालको इतिहासमा जनमत संग्रह गर्ने घोषणा कहिले भएको थियो? यसको सही आन्सर रहेको छ 2036 जेठ 10 गते। र हाम्रो प्रश्न नम्बर 54 यस प्रकार रहेको छ नेपालको संविधान 2019 मा कति पटक संशोधन भएको थियो? यसको सही आन्सर रहेको छ 3 पटक। र हाम्रो प्रश्न नम्बर 55 यस प्रकार रहेको छ नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा समितिको अध्यक्ष को थिए? यसको सही आन्सर रहेको छ भगवती प्रसाद सिंह। र हाम्रो प्रश्न नम्बर 56 यस प्रकार रहेको छ नेपालको संविधान 2015 को मस्यौदा आयोग अध्यक्ष को थिए? यसको सही आन्सर रहेको छ ऋषिकेश शाह। र हाम्रो प्रश्न नम्बर 57 यस प्रकार रहेको छ 2015 सालको निर्वाचनपछि गठन भएको प्रतिनिधि सभामा सभामुख को थिए? यसको सही आन्सर रहेको छ कृष्ण प्रसाद भट्टराई। र हाम्रो प्रश्न नम्बर 58 यस प्रकार रहेको छ नेपाल र भारत बीच विक्रम सम्वत 2011 वैशाख 12 मा भएको कोशी सम्झौतामा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? यसको सही आन्सर रहेको छ महावीर शमशेर। र हाम्रो प्रश्न नम्बर 59 यस प्रकार रहेको छ नेपाल र भारत बीच विक्रम सम्वत 2016 मङ्सिर 19 मा भएको गण्डक सम्झौतामा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? यसको सही आन्सर रहेको छ सुवर शमशेर। र हाम्रो प्रश्न नम्बर 60 यस प्रकार रहेको छ नेपालमा सर्वोच्च अदालतको स्थापना कहिले भएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2013 जेठ 8 गते। हाम्रो पहिलो नम्बरमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। यसको जम्मा क्षेत्रफल रहेको छ साथीहरू 952.63 वर्ग किलोमिटर। र यसको स्थापना मिति हेर्ने हो चाहिँ त विक्रम सम्वत 2030 रहेको छ। र यसले जम्मी 4 वटा जिल्लाहरूमा चितवन, मकवानपुर, पर्सा र नवलपरासी गरी फैलिएको छ। र हाम्रो दोस्रो नम्बरमा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। यसको जम्मा क्षेत्रफल 1148 वर्ग किलोमिटर रहेको छ। र यसको स्थापना मिति चाहिँ विक्रम सम्वत 2032 रहेको छ। र यो चाहिँ सोलुखुम्बु जिल्लामा फैलिएर रहेको छ। र हाम्रो 3 नम्बरमा रहेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज। यसको जम्मा क्षेत्रफल 1710 वर्ग किलोमिटर रहेको छ। र यसको स्थापना मिति चाहिँ विक्रम सम्वत 2032 नै रहेको छ। र यो चाहिँ रसुवा, नुवाकोट र सिन्धुपाल्चोक गरी 3 वटा जिल्लामा रहेर फैलिएको छ। र हाम्रो 4 नम्बरमा रहेको छ रारा राष्ट्रिय निकुञ्ज। यसको जम्मा क्षेत्रफल 106 वर्ग किलोमिटर रहेको छ। र यसको स्थापना मिति चाहिँ विक्रम सम्वत 2032 नै रहेको छ। र यो चाहिँ मुगु र जुम्ला गरी 2 वटा जिल्लामा रहेर फैलिएको छ। र हाम्रो 5औं नम्बरमा रहेको छ सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज। यसको जम्मा क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ। र यसको स्थापना चाहिँ विक्रम सम्वत 2040 मा भएको हो। र यो चाहिँ डोल्पा र मुगु गरी 2 वटा जिल्लामा रहेर फैलिएको छ। र हाम्रो 6 नम्बरमा रहेको छ खप्तड राष्ट्रिय निकुञ्ज। यसको जम्मा क्षेत्रफल 225 वर्ग किलोमिटर रहेको छ। यसको स्थापना चाहिँ विक्रम सम्वत 2042 मा भएको हो। र यो चाहिँ बझाङ, बाजुरा, डोटी र आछाम गरी 4 वटा जिल्लामा रहेर फैलिएको छ। र हाम्रो 7 नम्बरमा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज। यसको जम्मा क्षेत्रफल 968 वर्ग किलोमिटर रहेको छ। र यसको स्थापना मिति चाहिँ विक्रम सम्वत 2045 रहेको छ। र यो चाहिँ बर्दिया जिल्लामा रहेर फैलिएको छ। र हाम्रो प्रश्न नम्बर 8 मा रहेछ मकालु गरुड राष्ट्रिय निकुञ्ज। यसको जम्मा क्षेत्रफल 1500 वर्ग किलोमिटर रहेको छ। र यसको स्थापना मिति चाहिँ विक्रम सम्वत 2048 रहेको छ। र यो चाहिँ शङ्खुवा सभा, सोलुखुम्बु गरी 2 वटा जिल्लामा रहेर फैलिएको छ। र हाम्रो 9 नम्बरमा रहेको छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। यसको जम्मा क्षेत्रफल 159 वर्ग किलोमिटर रहेको छ। र यसको स्थापना मिति चाहिँ 2058 रहेको छ। र यो चाहिँ काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोक गरी 3 वटा जिल्लामा रहेर फैलिएको छ। र हाम्रो 10 नम्बरमा रहेको छ बाँके राष्ट्रिय निकुञ्ज। यसको जम्मा क्षेत्रफल 555 वर्ग किलोमिटर रहेको छ। र यसको स्थापना मिति चाहिँ विक्रम सम्वत 2067 रहेको छ। र यो चाहिँ बाँके, सल्यान र दाङ गरी 3 वटा जिल्लामा फैलिएर रहेको छ। र हाम्रो 11 नम्बरमा रहेको छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। यसको जम्मा क्षेत्रफल 305 वर्ग किलोमिटर रहेको छ।
यसको स्थापना मिति चाहिँ 2073 रहेको छ र यो चाहिँ कञ्चनपुर जिल्लामा रहेर फैलिएको छ। हाम्रो 12 नम्बरमा रहेको छ पर्सा राष्ट्रिय निकुञ्ज। यो चाहिँ 627.39 वर्ग किलोमिटर रहेको छ र यसको स्थापना मिति चाहिँ 2074 रहेको छ। यो पर्सा, मकवानपुर र चितवन गरी 3वटा जिल्लामा फैलिएर रहेको छ। साथीहरू, नेपालमा रहेका 12वटा नेसनल पार्कहरूको बारेमा मैले तपाईलाई त्यसको क्षेत्रफल, स्थापना मिति र स्थापित रहेका जिल्लाहरूको बारेमा जानकारी गराएँ र यी सबै कुरा लोकसेवामा बढी नै सोध्ने गरेको छ। यदि तपाईले यो सबै कुरा कापीमा नोट गरेर यसलाई याद गर्नुभयो भने तपाईहरूको लागि धेरै नै फाइदाजनक हुनेछ। साथीहरू, हाम्रो प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। खटकोडलाई कसको प्रतीकको रूपमा लिने गरिन्छ? साथीहरू, यसको सही आन्सर रहेको छ सरस्वती। र हाम्रो प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। देवता र दानव मिली समुद्र मन्थन गर्दा निस्किएका विष अथवा कालकूट कसले पिएका थिए? साथीहरू, यसको सही आन्सर रहेको छ भगवान शिव। र हाम्रो प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। भगवान गौतम बुद्धले कुन भाषामा उपदेश दिन्थे? साथीहरू, यसको सही आन्सर रहेको छ पाली भाषामा। र हाम्रो प्रश्न नम्बर 4 यस प्रकार छ। हिजरी सम्बत कुन धर्मसँग सम्बन्धित छ? साथीहरू, यसको सही आन्सर रहेको छ इस्लाम। र हाम्रो प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। नयाँ अन्न खाई परम्परागत रूपमा मनाइने पर्वलाई के भनिन्छ? साथीहरू, यसको सही आन्सर रहेको छ न्वागी। र हाम्रो प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। आयुर्वेदका प्रवर्तक को हुन्? साथीहरू, यसको सही आन्सर रहेको छ धन्वन्तरी। र हाम्रो प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। बसन्त पञ्चमी अर्थात् श्री पञ्चमीमा कसको पूजा गरिन्छ? साथीहरू, यसको सही आन्सर रहेको छ सरस्वती। हाम्रो प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। कार्तिक महिनामा बाँसको टुप्पोमा झुन्ड्याएर बालिने बत्तीलाई के भनिन्छ? साथीहरू, यसको सही आन्सर रहेको छ आकाशदीप। हाम्रो प्रश्न नम्बर 10 र अन्तिम प्रश्न यस प्रकार रहेको छ। स्वयम्भूका 2 आँखालाई के को प्रतीकको रूपमा लिन्छ? साथीहरू, यसको सही आन्सर रहेको छ करुणा र स्वज्ञान। हाम्रो प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। नेपाली भाषाको उत्पत्ति कुन स्थानमा क्षेत्रबाट भएको हो? साथीहरू, यसको सही आन्सर रहेको छ सिङ्जा, जुम्लामा छ। र हाम्रो प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। नेपाली भाषा कुन लिपिमा लेखिन्छ? यसको सही आन्सर हो साथीहरू देवनागरी भाषामा। र हाम्रो प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। नेपालमा राष्ट्रिय जनगणना कति वर्षको अन्तरमा गरिने गरेको छ? साथीहरू, यसको सही आन्सर रहेको छ 10 वर्षको अन्तरालमा गरिने गरिन्छ। र हाम्रो प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। नेपाली भाषालाई भारतीय संविधानको कतिऔं सूचीमा राखिएको छ? यसको सही आन्सर रहेको छ साथीहरू 8औं। र हाम्रो प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। गोरखा पत्रका प्रकाशन कहिलेबाट हुन थालेको हो? यसको सही आन्सर रहेको छ साथीहरू 1958 वैशाख 24 गते। र हाम्रो प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। सतार भाषा कुन भाषा परिवारको भाषा हो? यसको सही आन्सर रहेको छ साथीहरू अग्नेय। र हाम्रो प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। नेवारी भाषा कुन लिपिमा लेखिन्छ? यसको सही आन्सर रहेको छ साथीहरू रञ्जना। र हाम्रो प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। नेपालमा नेपाली भाषापछि सबैभन्दा बढी बोलिने भाषा कुन हो? यसको सही आन्सर रहेको छ साथीहरू मैथिली। र हाम्रो प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। नेपाली भाषा कुन भाषा परिवार अन्तर्गतको भाषा हो? यसको सही आन्सर रहेको छ साथीहरू भारोपेली। र यसै गरी हाम्रो प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। झागड भाषा कुन भाषा परिवार अन्तर्गतको भाषा हो? यसको सही आन्सर रहेको छ साथीहरू द्रविड। र हाम्रो प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। नेपाली भाषामा प्रकाशित पहिलो पत्रिका कुन हो? यसको सही आन्सर रहेको छ साथीहरू गोरखा भारत जीवन। र हाम्रो प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। नेपाली भाषाको सबैभन्दा ठुलो शब्दकोश नेपाली शब्दसागरका लेखक को हुन्? यसको सही आन्सर रहेको छ साथीहरू बसन्त कुमार शर्मा नेपाल। र हाम्रो प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। रेडियो नेपालको स्थापना कहिले भएको हो? यसको सही आन्सर रहेको छ साथीहरू 2007 चैत 20 गते। र हाम्रो प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। नेपालमा कति भाषा परिवारको भाषा बोलिन्छ? यसको सही आन्सर रहेको छ साथीहरू 4। र हाम्रो अक्षराङ्क शिक्षालाई नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक मानिन्छ भने यस पुस्तकका लेखक को हुन्? यसको सही आन्सर रहेको छ साथीहरू जय पृथ्वी बहादुर सिंह। र हाम्रो प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। डम्बरसाई, गोलसाई, चिबेसाई, साउने केसँग सम्बन्धित छ? यसको सही आन्सर रहेको छ साथीहरू अलैची। र हाम्रो प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। नेपाली भाषाको उत्पत्ति कुन भाषाबाट भएको हो? यसको सही आन्सर रहेको छ साथीहरू संस्कृत।
र हाम्रो प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, नेपाली भाषाको आधुनिक काल कहिलेबाट सुरु भएको मानिन्छ? यसको सही एन्सर रहेको छ साथीहरू विक्रम सम्वत 1958। र हाम्रो प्रश्न नम्बर 20 र अन्तिम प्रश्न यस प्रकार रहेको छ, नेपाली भाषाको विकासक्रमलाई कति कालमा विभाजन गरिएको छ? यसको सही एन्सर रहेको छ साथीहरू 3। साथीहरू प्रश्न नम्बर 1 हाम्रो यस प्रकार रहेको छ, नागेश्वर गुफा कुन जिल्लामा पर्दछ? साथीहरू यसको सही एन्सर रहेको छ अर्घाखाँची। र हाम्रो प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, नेपालमा हालसम्म पनि रेडियो तथा एफएम को स्थापना नभएको जिल्ला कुन हो? साथीहरू यसको सही एन्सर रहेको छ मनाङ। हाम्रो प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, मुलुककै सबैभन्दा बढी विद्युत चुहावट हुने जिल्ला कुन हो? साथीहरू यसको सही एन्सर रहेको छ बर्दिया। हाम्रो प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, पूर्वको कर्णाली भनेर कुन क्षेत्रलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ साथीहरू भोट खोला क्षेत्र, जुन कि सङ्खुवा सभामा स्थित रहेको छ। प्रश्न नम्बर 5 हाम्रो यस प्रकार रहेको छ, दक्षिण एसियामै सबैभन्दा बढी रुचाइएका गन्तव्य राष्ट्र कुन हो? यसको सही एन्सर रहेको छ साथीहरू हाम्रै देश नेपाल। र हाम्रो प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, एसियाको सबैभन्दा ठुलो प्रवेशद्वार कहाँ रहेको छ? यसको सही एन्सर रहेको छ साथीहरू जनकपुर धाम, जुन कि नेपालमै स्थित रहेको छ। र हाम्रो प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, दक्षिण एसियाकै तेस्रो लामो गुफा कहाँ रहेको छ? यसको सही एन्सर रहेको छ साथीहरू पोखरा। मञ्जुश्री गुफा 250 मिटर लामो रहेको छ। र हाम्रो प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, साथीहरू पृथ्वीको तुलनामा सूर्य कति ठुलो छ? यसको सही एन्सर रहेको छ साथीहरू 109 गुणा। र हाम्रो प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, सूर्यको आयु केमा निर्भर हुन्छ? यसको सही एन्सर रहेको छ साथीहरू हाइड्रोजनको मात्रामा। र हाम्रो प्रश्न नम्बर 10 र अन्तिम प्रश्न यस प्रकार रहेको छ, साथीहरू सूर्यको प्रकाशमा पृथ्वीमा आउन कति समय लाग्दछ? यसको सही एन्सर रहेको छ साथीहरू 8 मिनट 20 सेकेन्ड। साथीहरू भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक शेयर एन्ड च्यानललाई सब्स्क्राइब अवश्य गरिदिनु होला, ताकि हामीले अपलोड गरेको भिडियो तपाईसँग सबभन्दा पहिला पुगोस्। हामीले लोकसेवा सम्बन्धी रिलेटेड प्रश्न र उत्तरको खोजी गरेर अपलोड गरिरहेका हुन्छौँ। धन्यवाद।